नानी यसो गर न, पहिला चढ त तक्कसै होइन, कमसेकम अहिलेसम्म घोडा चढेको छैन के? कसले बनाएको हो? बडा गजब गरेछ यो, रेखा के खिचिरहेछ तलबाट खिच खुसन नाल यो के गर्ने अरे यो खै कहाँ गयो कहाँ गयो सब भएको छ खै कता गयो तिम्रो त्यही यहाँ यो यो तगाएर के गर्ने हो यो तरिकाले अब त्यहाँबाट पनि भिडियो यो कसो हो र